पूर्णमदः पूर्णमिदं नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई हार्दिक स्वागत छ भक्ति दर्शन टेलिभिजनको यस विशेष प्रस्तुति भक्ति संवादमा। हामी आध्यात्म क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई यस प्रस्तुतिमा निम्त्याउँछौँ र उहाँहरूका आध्यात्मिक विचारहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज यसै दौरानमा मुलुकको परिस्थिति जे जस्तो भए तापनि बडो कष्टपूर्वक आज हाम्रो अतिथि हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ र हामी कुराकानीको क्रममा उहाँलाई स्वागत गर्ने क्रममा छौँ र आजको अतिथि हुनुहुन्छ नेपाल बौद्ध महासङ्घका अध्यक्ष फुपू छेम्बे शेर्पा। उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। हस्ते धन्यवाद। अब शान्तिको पथ प्रदर्शकको रूपमा यहाँहरू अनुयायीको रूपमा निरन्तर कार्यरत हुनुहुन्छ होइन? अब लामो यात्रा गरेर आज अलिकति विडम्बना यहाँसम्म आइदिनु भयो, बडा खुसी लागेको छ। धन्यवाद। पछिल्लो समयमा नेपाल बौद्ध महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन? अहिले तत्काल महासङ्घ के कस्ता गतिविधिमा व्यस्त छ? महासङ्घ यो जुन गठन भएदेखि नै तपाईको अहिलेसम्म हामीले विशेष गरी यो बौद्धको शिक्षालाई चाहिँ कसरी चाहिँ मूल प्रवाहीकरण गर्ने र आम जनमानसमा पुर्याउने, किनभने बुद्धको शिक्षा भनेको चाहिँ कुनै समुदाय र विशेष जातिको लागि नभएर आम प्राणीहरूको लागि चाहिँ प्रतिपादन गर्नुभएको थियो। तर त्यो अहिले पछिल्लो चरणमा आएर त्यो शिक्षा चाहिँ एउटा सीमित क्षेत्र अर्थात् सीमित जाति र सीमित समुदाय मात्रै सीमित भएर बस्यो र त्यसकारणले गर्दाखेरि अब यो बुद्धको शिक्षा भनेको चाहिँ मानव जीवनमा नभई नहुने एउटा नैतिक शिक्षा हो। यो विशेष धर्मभन्दा पनि एउटा मानव जीवनमा नभई नहुने एउटा नैतिक शिक्षा हो र त्यही शिक्षालाई चाहिँ कसरी चाहिँ हामीले आम जनमानसमा पुर्याउन सक्छौँ भन्ने हेतुका साथ हामीले विशेष गरी कार्य हाम्रो सुरु भएदेखि नै स्थापना भएकालदेखि नै यो शिक्षालाई चाहिँ निरन्तर रूपले चाहिँ हामीले चाहिँ आम जनसमुदायसम्म पुर्याउने चाहिँ एउटा जमर्को चाहिँ हामीले कार्यहरू गरिरहेका छौँ। त्यस्तो खालको चाहिँ गतिविधि र अहिले पनि यही क्रममै चाहिँ छ। यो शिक्षालाई चाहिँ कसरी चाहिँ अहिले अझ बढी चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने कुरामै हामी अगाडि बढिरहेका छौँ। विशेष गरी चाहिँ यहाँहरूले अब संस्थाको हकहित होइन अनि विभिन्न बौद्ध धर्मावलम्बीहरूको हकहितको कुराहरूलाई उठाउँदै अब विशेष गरी वातावरण र शिक्षाको कुरालाई जोड दिइरहनु भएको छ। अहिलेको तत्कालको अवस्थामा बौद्ध शिक्षा कुन रूपमा अगाडि बढेको छ? अहिले अब बौद्ध शिक्षा हामीले चाहिँ तपाईँको बौद्ध शिक्षा भन्नाले विशेष गरी अब अहिले गुम्बा र बिहारहरूमा र भवैलहरूमा पठन पाठन हुने शिक्षा हो र यो बुद्धको शिक्षा अहिले तपाईँको विशेष गरी तीनटा माध्यमबाट चाहिँ अध्ययन अध्यापन हुँदै आएको छ। एक जो थेरावादी परम्परामा बौद्धमा चाहिँ तीनटा परम्परा छन्। त्यसमा थेरावाद परम्परामा चाहिँ पाली भाषाबाट चाहिँ बढी अध्ययन अध्यापन हुने गर्दछन् र त्यो चाहिँ विशेष गरी बिहारहरूमा चाहिँ पढाइ हुने गर्दछन् र यो अरू देशमा भन्दाखेरि तपाईँको श्रीलङ्का, तपाईँको म्यानमार, बर्मा र थाइल्यान्ड यी आदि देशहरूमा पनि यो पाली भाषामा चाहिँ अध्ययन अध्यापन हुने गर्दछ। र गुम्बाहरूमा भन्दाखेरि तपाईँको हिमाली भेगमा नेपालको उत्तरी भेगको हिमाली भेगमा विशेष गरी धेरैवटा गुम्बाहरूमा र अहिले यहाँ काठमाडौँभित्र पनि धेरैवटा गुम्बाहरूमा चाहिँ भोट भाषा अर्थात् सम्बोट लिपि माध्यमबाट चाहिँ अध्ययन अध्यापन हुने गर्दछ। र त्यसपछि यो बहबैल जो वज्राचार्य गुरुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी यो तपाईँको तान्त्रिकको विधिहरू चाहिँ तपाईँको संस्कृत भाषा र लिपिबाट चाहिँ अध्ययन अध्यापन हुँदै आएको छ। र अहिले हामीले चाहिँ अब तपाईँको यो गुम्बा शिक्षा र बिहारको जुन शिक्षा छ, गुम्बा शिक्षाको तपाईँको कस्तो थियो भन्दाखेरि बौद्ध शिक्षा एउटा गुम्बा र बिहारभित्र मात्रै सीमित भएर बस्यो। त्यो आम जनमानसमा हामीले पुर्याउन सकेनौँ या कुनै अब त्यस्तो खालको व्यवस्था थिएन, राज्यबाट त्यस्तो खालको व्यवस्थाहरू गरिएको थिएन र विविध कारणले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ। र पछिल्लो चरणमा आइसकेपछि अब हामीले यो गुम्बा शिक्षालाई पनि फेरि कसो भन्दाखेरि एउटा यो औपचारिक मान्यता थिएन। जति गुम्बाभित्र अध्ययन अध्यापन गर्ने हाम्रो गुरु खेम्बोहरू, घिसीहरू, लोपेनहरू, त्यस्तै बिहारमा अध्ययन अध्यापन गर्ने चाहिँ गुरुहरू हुनुहुन्थ्यो, भिक्षुहरू, उहाँहरूको जुन योग्यतालाई चाहिँ राज्यले पनि मान्यता नदिएको र विश्वले पनि त्यसलाई मान्यता नदिएको अवस्था थियो। र त्यो नहुनुको कारण के थियो त भन्दाखेरि हुन त अब बुद्धको शिक्षा भनेको आजभन्दा 2558 वर्ष अगाडिदेखि नै चाहिँ अध्ययन अध्यापन हुँदै आएको
चाहिँ विश्वमा चाहिँ तपाईँको विश्वविद्यालय नै नभएको अवस्थामा आजभन्दा 2000 वर्ष अगाडि नै चाहिँ इन्डियामा बौद्धको चाहिँ त्यस्तो चाहिँ के भन्छ नलन्दा विश्वविद्यालय, तक्षशिला अनि विक्रमशिला भनेर चाहिँ त्यस्तो विश्वविद्यालयहरू त्यहाँ दशौं हजारको चाहिँ एसियाको चाहिँ मानिसहरू त्यहाँ हजारौं चाहिँ तपाईँको मान्छेहरू त्यहाँ अध्ययन गर्ने त्यस्तो चाहिँ थियो। त्यो बेला सम्भवतः यो अहिलेको आधुनिक शिक्षा सुरु पनि भएको थिएन। तर पछि के भयो त भन्दाखेरि अब त्यो विकास हुने क्रममा अब आधुनिक शिक्षा चाहिँ एउटा राज्यले नै त्यसलाई मान्यता दिएर त्यो एउटा फर्मली अर्थात् आधिकारिक ढङ्गले त्यो शिक्षा चाहिँ राज्यले सञ्चालन गर्यो। तर यो जति पनि परम्परागत शिक्षा अर्थात् अध्ययनमै शिक्षा हुने शिक्षा चाहिँ अहिले गुम्बाको मात्रै बौद्धको मात्रै होइन, तपाईँ त्यस्तै गरी गुरुकुल मदरसाहरूको पनि छ। त्यो शिक्षाहरू चाहिँ सीमित अर्थात् बौद्धहरूको चाहिँ गुम्बा बिहारमा मात्रै, त्यस्तै अब चाहिँ हिन्दूहरूको भन्ने हो भने तपाईँको गुरुकुलमा मात्रै सीमित, अर्थात् चाहिँ मुस्लिमको भन्ने हो भने तपाईँको मदरसाहरूमा मात्रै सीमित भएर बस्यो। त्यस कारणले गर्दाखेरि अब यो शिक्षालाई पनि हामीले चाहिँ मूल अब यो शिक्षालाई मान्यता दिलाउने हो। कसरी मान्यता दिलाउने त भन्दाखेरि अब यसलाई चाहिँ तपाईँको नेपालको सरकारले चाहिँ शिक्षाको चाहिँ मूल प्रवाहीकरण गर्नुपर्छ। यो मूल शिक्षाको नीतिमा चाहिँ समायोजन गर्नुपर्छ र त्यो मूल प्रवाहीकरण गरिसकेपछि अनि यसले चाहिँ एउटा ट्र्याक लिन्छ भनेर हामीले चाहिँ एउटा त्यो खालको एउटा जमर्को गरेका थियौँ र त्यो खालको अभियान सञ्चालन गर्दा गर्दै तपाईँको सन् 2000मा हो। सन् 2000मा यो तपाईँको एउटा विश्व सम्मेलन यो सेनेगलको डाफरमा भएको थियो। त्यो बेला 148वटा राष्ट्रको प्रमुखहरू त्यहाँ चाहिँ भेला भएका थिए र त्यसले एउटा मिलेनियम गोल सन् 2015सम्ममा तपाईँको अर्थात् 15 वर्षभित्र तपाईँको एउटा विश्वले चाहिँ एउटा सङ्गठित भएर एउटा प्रतिबद्धता त्यहाँ जाहेर गर्यो। त्यसमा नेपाल सरकारको प्रमुख पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यो क्रममा उहाँहरूले 8वटा गोलभित्र तपाईँको विशेष गरी दोस्रो चाहिँ मिलेनियम गोलमा सबैलाई शिक्षा भन्ने नारा थियो र त्यही क्रममा तपाईँले अब अगाडि बढ्दै जाँदाखेरि नेपाल सरकारले पनि त्यहाँ प्रतिबद्धता जाहेर गरिसकेपछि यो लगभग 4-5 वर्ष त्यतिकै ओझेलमै पसेर बस्यो। तर पछिल्लो सन् 2005-06 भन्नुपर्छ तपाईँको 62-63 सालदेखि चाहिँ अनि नेपाल सरकारले पनि अब यो धार्मिक प्रकृतिको विद्यालयलाई चाहिँ मूल प्रवाहीकरण गर्ने र यसलाई पनि मान्यता दिलाउने भन्ने उहाँहरूले पनि एउटा जमर्को गर्नुभयो र त्यसै क्रममा हामीले पनि अब सरकारको जुन नीति छ त्यसलाई चाहिँ हामीले हातेमालो हैस्टेमा हैस्टे गर्दै नेपाल बौद्ध महासङ्घको अगुवाईमा अहिले गुम्बा र बिहारमा अध्ययन हुने शिक्षाहरूलाई चाहिँ तपाईँको 1 देखि 10 सम्मको चाहिँ पाठ्यक्रम र पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ तपाईँको विकास भइसकेको छ र हरेक गुम्बाहरूमा अहिले चाहिँ त्यो शिक्षा चाहिँ फेरि तपाईँको कस्तो भन्दाखेरि आधुनिक शिक्षा र आध्यात्मिक शिक्षा जो गुम्बा र बिहारमा परम्परागत शैलीमा चाहिँ शिक्षा थियो त्यो शिक्षालाई पनि यथावत राख्दै त्यसलाई असर नपर्ने गरी तपाईँको अनि आधुनिक शिक्षा पनि अहिलेको अब वैज्ञानिक युगमा चाहिँ आधुनिक शिक्षालाई पनि समायोजन गरेर त्यसरी चाहिँ हामीले अगाडि एउटा शिक्षा चाहिँ अगाडि बढाएको छौँ र अब अहिले यो विश्वको पनि तपाईँको विकसित राष्ट्रहरूले चाहिँ यो आधुनिक शिक्षामा केही न केही कमी कमजोरीहरू छन्। एक किसिम किन भन्दाखेरि त्यहाँ अलिकति नैतिक शिक्षाको कमजोरीले गर्दाखेरि अहिले हाम्रो संसारमा अब त्यो खालको चाहिँ दक्ष जनशक्तिहरू चाहिँ उत्पादन एक किसिम भन्छ नि अब तपाईँको मान्छेमा मानव भइसकेपछि आफ्नो अधिकार अथवा आफ्नो कुराहरू चाहिँ प्राप्त गर्नुभन्दा अगाडि अरूको चाहिँ अधिकार पनि हनन गर्नु हुँदैन भन्ने खालको एउटा नैतिक शिक्षाको अभावले गर्दाखेरि अहिले विश्वमा यो कुराहरू चाहिँ खड्किरहेको विश्वको चाहिँ विकसित राष्ट्रहरूले चाहिँ महसुस गर्न थाले। तर पनि अब अविकसित देश जस्तो हाम्रो नेपाल जस्तो देशमा चाहिँ अहिले अब त्यो अझै पनि त्यो सम्भव भइरहेको छैन। तैपनि एउटा सरकारले त्यो खालको एउटा कार्य अगाडि बढाएको छ र हामीले पनि त्यसरी अगाडि बढेर अहिले चाहिँ तपाईँको 1 देखि 10 सम्मको चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक तयारी भइसकेर त्यो लागू पनि भइसक्यो र अहिले हामी तत्काल चाहिँ 11 र 12 को चाहिँ शिक्षालाई चाहिँ अब फेरि यो नेपालको शिक्षा कस्तो रहेछ भन्दाखेरि 1 देखि 10 सम्म पनि नेपाल सरकारको अन्तर्गतमा अनि 11 र 12 को चाहिँ नेपाल सरकारको अधीनमा नभएको अनि स्वतन्त्र एउटा चाहिँ त्यस्तो अटोनोमस एउटा सेक्टर अनि त्यो फेरि यसमाथि विश्वविद्यालयदेखि त सरकारको कन्ट्रोलमा छ। तर यो अब अनौपचारिक शिक्षाबाट चाहिँ हामीले अहिले अब त्यसरी चाहिँ तपाईँको 11 र 12 को त्यो फेरि त्यसलाई चाहिँ एउटा लिङ्क गराउनको लागि त्यहाँ चाहिँ अहिले पाठ्यक्रम चाहिँ हामी निर्माण गर्ने क्रममा छौँ। अहिले यहाँसम्म पुगेका छौँ र अब भविष्यमा हामी लगेर यसलाई चाहिँ लुम्बिनीको बौद्ध विश्वविद्यालय जुन छ त्यहाँ चाहिँ हामीले टाइअप गरेर यो गुम्बा शिक्षा र बिहारको जुन एउटा शिक्षा छ बौद्ध शिक्षालाई पनि एउटा चाहिँ
तपाईँको मूलधारमा लगेर चाहिँ एउटा अहिलेको चाहिँ विश्व मान्यता प्राप्त खालको चाहिँ त्यस्तो खालको मान्यता दिलाउनको लागि हामी अग्रसर छौँ र हामी त्यो केही हदसम्म अहिलेसम्म चाहिँ हामी सफल पनि भइसकेका छौँ। पछिल्लो समयमा बौद्ध शिक्षाप्रतिको अहिलेको नयाँ पिँढीहरूको आकर्षण चाहिँ कस्तो छ, बढ्दो छ या घट्दो छ, कस्तो देख्नुहुन्छ तपाईँ? अब आफै पनि एउटा यो क्षेत्रको एउटा संस्थागत विकासको कुरामा पनि लागिरहनु भएको छ होइन, नेपाल बौद्ध महासङ्घमै अध्यक्षको भूमिकामा हुनुहुन्छ, सँगसँगै बौद्ध शिक्षा सम्बन्धी अध्ययन अनुसन्धानमा पनि लागिरहनु भएको छ। कस्तो देख्नुहुन्छ अहिलेको उपस्थिति? एकदम तपाईँको सकारात्मक छ भन्नुपर्छ। किन भन्दाखेरि धेरै युवा, यो एउटै मैले तपाईँलाई एउटा उदाहरण के दिउँ भन्दाखेरि हामीले कस्तो खालको एउटा अभियान चलाएको थियो भन्दाखेरि नेपाल बौद्ध महासङ्घ स्वयंले आफ्नै कार्यालयमा एउटा चाहिँ जति पनि अहिले मास्टर डिग्री सकेर जति चाहिँ बस्नुभएको छ उहाँहरूको लागि एउटा बौद्धको चाहिँ एउटा शिक्षा जुन मानव जीवनमा नभई हुने एउटा शिक्षा छ, त्यो शिक्षालाई पनि किन भन्दाखेरि अहिले नेपालमा धेरै मानिसहरूले बुद्धको शिक्षालाई जान्न चाहिँ अभिरुचिहरू देखाएको चाहिँ छ, तर त्यो खालको वातावरण चाहिँ नबनेको कारण एउटा त के त भन्दाखेरि भाषाको समस्या पनि हो। अहिले जस्तो हाम्रो गुम्बाभित्र अध्ययन गर्ने जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरू सबैलाई फेरि यो जुन तपाईँको यो अहिले हाम्रो भाषा जुन चाहिँ पर्वतीय भाषाबाट चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ व्याख्या गर्न नसकेको कारणले पनि त्यो त्यति वृहत हुन सकेको छैन र त्यस्तो खालको जनशक्तिको कमीले पनि त्यसलाई प्रभावकारी रूपले हामी अगाडि बढ्न सकेका छैन। तर हामीले त्यो के गरेका थियौँ भन्दाखेरि आजभन्दा 4-5 वर्ष अगाडि त्यस्तो खालको एउटा बौद्ध शिक्षा, बौद्ध संवाद चाहिँ एउटा तपाईँको त्यस्तो खालको शिक्षा चलाउँदाखेरि त्यहाँ तपाईँको धेरै मान्छेहरू चाहिँ तपाईँको एकदम उत्सुकताका साथ सहभागी भए। तर हामीले त्यो दुर्भाग्यवश त्यसलाई निरन्तर दिन सकेनौँ। किन भन्दाखेरि हाम्रो अघि नै मैले भने विज्ञहरूको कमीले गर्दाखेरि हामीले त्यो समय उपलब्ध गराउन निरन्तर दिन सकेनौँ। तर अहिले पछिल्लो चरणमा विभिन्न अब तपाईँको अहिले टियुमै भनौँ, केयुमै भनौँ, तपाईँको अरू चाहिँ कलेजहरूमा पनि बौद्धको शिक्षाको चाहिँ एउटा विशेष तपाईँको फ्याकल्टी नै चाहिँ एउटा सुरु गरेर अगाडि बढ्ने क्रममा चाहिँ छ। किन भन्दाखेरि यसको महत्त्व धेरैले चाहिँ अहिले बुझ्न थालेको छ पछिल्लो चरणमा आएर। किन योभन्दा अगाडि चाहिँ त्यो बौद्ध शिक्षाको त्यो उसको त्यो जुन एउटा त्यसको स्वाद थियो उसले चाख्न पाइरहेको थिएन। तर अहिले पछिल्लो चरणमा बुद्धको शिक्षा भनेको चाहिँ यो विशेष जातिको मात्रै नभएर विशेष समुदायको अर्थात् क्षेत्रको लिङ्गको केही त्यस्तो खालको नभएर यो आम मानव जीवन र आम प्राणीहरूको लागि चाहिँ नभई नहुने एउटा शिक्षा हो, त्यो नैतिक शिक्षा हो। त्यस कारणले गर्दाखेरि त्यो शिक्षा चाहिँ सबैले चाहिँ जानिराख्यो भने आफ्नो अहिले हामी जुन अहिले यो वैज्ञानिक युगमा 21औं शताब्दीमा एउटा तनावपूर्ण जिन्दगी हामी जिरहेको छौँ हाम्रो समाजले, र त्यो नेपालमा मात्रै नभएर विश्वमा त्यस्तो खालको जीवन जिरहेको बेला यो बुद्धको शिक्षाले चाहिँ जिउने एउटा कला, हाम्रो जिउने कला भन्छ नि, त्यो खालको कलाको शिक्षा चाहिँ दिन्छ। त्यो शिक्षा चाहिँ हामी सबैलाई चाहिँ चाहिन्छ भन्ने जसले बुझ्नु भएको छ उहाँहरूले चाहिँ यसको लागि एकदम चाहिँ उहाँहरूले एकदम जोरदारसँग माग राख्नु भएको छ। तर हामीले त्यो अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ परिपूर्ति गर्न नसकिरहेको अवस्था चाहिँ छ। अब विश्वमा विश्वविद्यालयको इतिहास हेर्ने भने धेरै पुराना विश्वविद्यालय मध्ये पर्छ बुद्ध सम्बन्धी विश्वविद्यालयहरू, तर नेपालमा धेरै पछाडि मात्रै यहाँले त्यो विश्वविद्यालयको अनुहार देख्न पाउनुभयो, धेरै कसरत पछाडि अहिले छुट्टै विश्वविद्यालयको रूपमा पनि छ। अब यो छुट्टै बौद्ध शिक्षाको छुट्टै जब विश्वविद्यालय गठन भएर त्यस पछाडिको शिक्षा अगाडि बढ्यो, अहिले त्यसले के नयाँ रूप दिन सकेको छ यहाँहरूको शिक्षाको विकासको लागि? अब यो अहिले तपाईँको अहिले नै त्यस्तो खालको एउटा रिजल्टै त्यस्तो खालको त्यो इम्प्याक्ट नै चाहिँ आइसकेको छैन। किन भन्दाखेरि यो सुरुवाती चरणमा छ। जस्तो लुम्बिनी बौद्ध विश्वविद्यालय पनि तपाईँको नेपालमा प्रथम चाहिँ विश्व बौद्ध सम्मेलन जब लुम्बिनीमा भयो त्यो बेला घोषणा भयो। त्यो सम्भवतः तपाईँको यो अहिले चाहिँ तपाईँको शाही कालको शासनको बेला हुनुपर्छ, त्यो बेला चाहिँ तपाईँको घोषणा भएको थियो। तर त्यो घोषणा भइसके पनि तपाईँको 2 कार्यकाल लगभग तपाईँको 5 वर्ष 6 वर्ष अर्थात् त्यति चाहिँ तपाईँको त्यो कुनै कार्य अगाडि बढेन। लुम्बिनी बौद्ध विश्वविद्यालय छ भन्ने चाहिँ भयो, तर त्यसले कुनै पनि गति चाहिँ लिएन। तर अहिले पछिल्लो चरणमा आएर यो 1 वर्ष अगाडिदेखि चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयले एउटा गति लिन थालेको छ। अहिले चाहिँ त्यहाँ एउटा तपाईँको यो के भन्छ एउटा तपाईँको जुन विभिन्न अरू कलेजहरूबाट मास्टर डिग्री सकेर पिएचडी बौद्ध दर्शनमा चाहिँ पिएचडी गर्ने उहाँहरूको लागि एउटा अहिले त्यहाँ एउटा चाहिँ विभाग खोलेर त्यहाँ सुरु गर्न
गर्नुभएको छ 1 वर्षदेखि। तर अहिले पनि अब गुणवत्ता शिक्षा र त्यो जुन अहिले यो तपाईँको बिहारको चाहिँ शिक्षा त्यो अध्यापन गरेर आएको सबै चाहिँ त्यो लुम्बिनी विश्वविद्यालयबाट डिग्री प्राप्त गरेर हामीले चाहिँ त्यस्तो खालको मार्क्सलाई चाहिँ अहिले समाजमा चाहिँ परिचालन गर्न नसकिरहेको अवस्थामा त्यस्तो खालको हामीले सोचेको जस्तो चाहिँ इम्प्याक्ट चाहिँ दिन सकिरहेछ। तर भविष्यमा यसले राम्रो इम्प्याक्ट चाहिँ दिन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ। त्यसका अब केही एक्सपर्टहरूसँग अनौपचारिक कुरा गर्दाखेरि कतिपय सवालमा यस्तै संवादको बिचमा पनि केही सामान्य असन्तुष्टिहरू मैले पाएको थिएँ। जस्तो कि अब विश्वविद्यालयलाई एउटा एक्सपर्टहरूबाट त्यही क्षेत्रका विज्ञहरूबाट सञ्चालन हुनुपर्ने, त्यही क्षेत्रका विज्ञहरूको त्यहाँभित्र बाहुल्यता हुनुपर्ने, जसका कारणले विकास र विस्तारमा उहाँहरूले योगदान पुर्याउने ठाउँको अभाव भइरहेको र यति बेर चाहिँ अलिबढी राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरूको छाया चाहिँ विश्वविद्यालयमा पर्न थालेको छ, अलि राजनीतिकरण हुने प्रयास भइरहेको छ भन्ने केही गुनासोहरू सुन्नमा आएको थियो। तपाईँलाई त्यस्तो लाग्छ? यो तपाईँले एकदम सही भन्नुभयो, मलाई पनि लागेको कुरा हो र यो विषयमा मैले पनि बारम्बार नेपाल सरकारको प्रधानमन्त्रीदेखि लिएर शिक्षा मन्त्री अहिले जो चाहिँ चित्रलेखा यादवजी हुनुहुन्छ उहाँकै ठाउँमा हामी डेलिगेसनै गएर हामीले चाहिँ यो लुम्बिनी बौद्ध विश्वविद्यालय भनेको यस्तो खालको पदाधिकारी नियुक्ति हुनु पर्यो कि जसले बौद्ध दर्शनमा, बौद्ध संस्कृतिमा र बौद्धको चाहिँ तपाईँको कुरामा चाहिँ दक्ष चाहिँ हासिल गरेको छ त्यस्तो खालको व्यक्ति र त्यही समुदायबाट चाहिँ त्यस्तो खालको चाहिँ मान्छेहरू त्यहाँ राख्न सकियो र त्यहाँ गठन गर्न सकियो भने हाम्रो जुन एउटा चाहिँ सुरुमा हामीले एउटा जुन परिकल्पना गरेको थियौँ विश्वविद्यालयको त्यो सही ट्र्याकमा जान्छ। होइन त्यसले चाहिँ अब तपाईँको अघि तपाईँले भन्नु जस्तो राजनीतिक भर्ती गर्ने ठाउँ केन्द्र मात्रै भयो भने त्यसले हामीले सोचे अनुरूपको गति लिन सक्दैन र त्यो हामीले बारम्बार लगभग हामीले यो 3 वर्षको चरणमा हामीले प्रत्येक शिक्षा मन्त्री र प्रत्येक त्यहाँको प्रधानमन्त्रीलाई चाहिँ हामीले त्यहाँ चाहिँ उपकुल चाहिँ प्रमुख कुलपति हुने भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ बारम्बार झकझकाउने काम गरेका छौँ। तर तपाईँ हामीलाई सर्वविदित भएको कुरा हो कि नेपालमा जति पनि अहिले शान्तिपूर्ण आवाजहरूलाई चाहिँ त्यति मान्यता दिँदैन। यहाँ अलिकति हिंसात्मक कार्य गरियो र त्यस्तै उछिनगार गतिविधि गरियो भने त्यो तत्कालै सम्बोधन हुन्छ। तर जति पनि तपाईँ हामीले शान्तिपूर्ण आवाज गर्छौँ त्यसको चाहिँ कुनै सुनाइ नहुँदो रहेछ। ज्वलन्त रूप त आज बेलुकै पनि देखिहाल्यो होइन। अब जुन सम्मानित संविधान सभाभित्रको अराजकताले पनि देशमा कस्तो खालको आवाज उठाउने प्रवृत्ति सुरु भयो भन्ने किसिमको झल्को त पाइसकिएको छ। ठिकै छ, अब हामी अशान्तिको कुरातर्फ धेरै केन्द्रित नहौँ होइन। अब विश्वको एउटा तपोभूमिको रूपमा अथवा गौतम बुद्ध जन्मिएको एउटा क्षेत्रको रूपमा हामीले नेपाललाई लिन्छौँ। यसरी अहिलेको अवस्थामा यो रूपबाट शिक्षामा जुन किसिमको राजनीतिक छाया परिरहेको छ, तपाईँ कस्तो किसिमको भोलिको दिनहरूमा चाहिँ सम्भावना देख्नुहुन्छ? विश्वमा कस्तो तरिकाले चाहिँ यहाँको शिक्षाले उदाहरण दिन सक्छ? त्यसका लागि चाहिँ के गर्नु जरुरी छ अबका दिनहरूमा चाहिँ यो किसिमको विकृति विसङ्गतिहरूलाई छुट्टै पारेर एउटा अस्तित्व भएको आफ्नै किसिमको शिक्षाको उदाहरण देखाउनको लागि? किन नेपाल त एउटा उदाहरण बन्नु पर्यो नि त। ढिलै भए पनि विश्वविद्यालय गठन भएको छ, तथापि विश्वको एउटा नमुना क्षेत्रको रूपमा त बौद्ध धर्मावलम्बीहरूको नमुना क्षेत्रको रूपमा त मान्न सकिन्छ नि। यो हो अहिले यहाँले जो भन्नुभएको कुरा यो 100% सही हो। किन भन्दाखेरि नेपाल भनेको बुद्ध जन्मेको देश भनेर अहिले संसारमा चाहिँ परिचित छ। नेपाललाई चिनाउने एउटा माध्यम नै बुद्ध जन्मेको देश भनेर र दोस्रो सगरमाथा भनेर चिनिने गर्दछ। तर पनि यहाँको विगतका राज्य सत्ताहरूले चाहिँ यो विषयमा उहाँहरूले जति गहिरो तरिकाले मनन गर्नु पर्थ्यो त्यो चाहिँ भएन। यो तितो यथार्थ हो। र तर अब विगतमा के भयो भन्दा पनि अब हामीले अगाडि कसरी बढ्ने भन्ने त अब अहिलेको राजनेताहरूलाई जसरी उहाँहरू चाहिँ अब यो देश चलाइराख्नु भएको छ उहाँहरूको चाहिँ दिमागमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब हामीले नेपालले विश्वलाई के दिन सक्छौँ त? विश्वले हामीलाई त धेरै कुराहरू चाहिँ भौतिक रूपमा सहयोग समर्थनहरू गरिरहेको छ, तर नेपालले त्यस्तो खालको चिज जो भौतिक चिजले किन्नै नसक्ने कुराहरू हामी दिन सक्छौँ। मैले किन यो प्रश्न सोधेको छु भने अझै म त्यसलाई एकीकृत गर्न चाहन्छु प्रश्नलाई, किनभने तपाईँ त नेपाल बौद्ध महासङ्घको अध्यक्ष पनि हुन्छ। अब मैले अघि पृष्ठभूमि दिइसकेँ, अबको भूमिका कस्तो हुनुपर्छ नेपालको बौद्ध शिक्षाको विकासका लागि भन्ने सवालमा यो प्रश्न मैले यहाँलाई गरिरहेको छु। अब यो अहिले मैले भनेको चाहिँ जुन तपाईँको अघि मैले भने तपाईँको यो शिक्षा चाहिँ हामीले
विश्वव्यापीकरण गर्नको लागि पहिलो कुरो त अब अहिले गुम्बा बिहारमा मात्रै भएको सीमित शिक्षालाई जुन अहिले बुद्धको शिक्षा भनेको पञ्चशीलको शिक्षा छ, त्यो पञ्चशीलको शिक्षा भनेको सबै मानव जीवनमा नहुने एउटा नैतिक शिक्षा हो। र अहिले विश्वभरि भनौँ र नेपालमा पनि भएको के भन्दाखेरि आधुनिक शिक्षाले कस्तो खालको मान्छे विकास गर्यो त भन्दाखेरि बढी चाहिँ तपाईँको अलिकति स्वार्थी भावनाबाट प्रेरित हुने। किन भन्दाखेरि त्यो आधुनिक शिक्षाको त्यो पद्धति नै त्यस्तो थियो। किन भन्दाखेरि आफू प्रथम बन्न र आफू सक्षम बन्नको लागि उसले अरूलाई चाहिँ पछार्ने काम गर्दथ्यो। तर बुद्धको शिक्षाले कहिले पनि त्यो भन्दैन। बुद्धको शिक्षाले के भन्दाखेरि आफू अगाडि हुनुभन्दा अगाडि, किनभने जसरी मलाई जति खुसी चाहिन्छ, म जति राम्रो हुन चाहन्छु, त्यति नै तपाईँले पनि त्यही अनुसारको चाहिरहेको। त्यस कारणले गर्दाखेरि हामी सबै चाहिँ सुखी चाहने भएको कारणले गर्दाखेरि मैले मात्रै सुख प्राप्त गर्नु हुँदैन र त्यो सुख मैले प्राप्त गर्दा अरूको सुखको अर्थ अधिकार हनन नगरिकन लिनुपर्छ भन्ने जुन बुद्धको नैतिक शिक्षा छ, त्यो शिक्षा चाहिँ अब जुन सामान्य अहिले हाम्रो सामुदायिक स्कुलदेखि लिएर नेपाल सरकारको हरेक पाठ्यक्रम पाठ्यपुस्तकभित्र त्यो लागू गरेर अनि त्यस्तो खालको जनसमुदाय चाहिँ त्यस्तो खालको विकसित त्यस्तो खालको चाहिँ व्यक्तित्वहरू यहाँ विकास गर्नु पर्यो क्या, प्रडक्ट गर्नु अर्थात् उत्पादन गर्नु पर्यो। त्यस्तो खालको जनशक्तिहरू त्यो उत्पादन गरिसकेपछि अहिलेको नेपालको कन्टेक्स्टमा जुन खालको चाहिँ द्वन्द्वहरू छ, जुन किसिमको विकृतिहरू छ, विसङ्गतिहरू छ, त्यो सबै किन भन्दाखेरि सबै नैतिक पतनले गर्दाखेरि, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, सबै भनेको नैतिक पतन भएर हो। त्यस कारणले गर्दाखेरि अब नैतिक स्थापना गर्ने भनेको त कसैले चाहिँ छुमन्तर गरेर दिएर हुनेवाला छैन। यो भनेको त शिक्षाबाट अध्ययन अध्यापन गरेर आफूले जानेर अनि त्यसलाई अभ्यास गर्ने हो भनेको पञ्चशील। भगवान् बुद्धले दिनुभएको पञ्चशील होइन, हत्या हिंसा नगर्नु, अनि मादक पदार्थ सेवन नगर्नु, तपाईँको चाहिँ अनैतिक सम्बन्धहरू नराख्नु, त्यसपछि तपाईँको चोरी डकैतीहरू नगर्नु, झुटो नबोल्नु, यी भन्ने कुराहरू हो, यही पञ्चशीलहरू हो। यही कुराहरू चाहिँ हामीले व्यवहारमा लागू गर्न सक्यौँ र त्यो खालको चाहिँ शिक्षा चाहिँ हामीले मोडल एउटा विश्व समुदायलाई दिन सक्छौँ। किनभने विश्वलाई पनि अहिले खड्केको कुरा चाहिँ त्यही हो। आधुनिक शिक्षा एउटा विज्ञानले एउटा रफ्तार त लियो, भौतिक चिजको पनि धेरै आविष्कारहरू गर्यो। त्यो भौतिक चिजको आविष्कार गर्नुको कारण के छ भन्दाखेरि हुन त त्यसको पनि उद्देश्य त सबै चाहिँ मानवलाई सुख दिनु नै हो। तर भइदियो के त भन्दाखेरि जति जति भौतिक चिजको आविष्कार गर्दै हुँदै गयो त्यति त्यति मानिसमा बढी चाहिँ विचलित हुँदै गयो। किन भन्दाखेरि भौतिक चिजले मात्रै चाहिँ सुख दिने नहुने रहेछ। किनभने भौतिक चिजले भनेको भौतिक शरीरलाई मात्रै दिने सुख हो, तर मानसिक सुख चाहिँ भौतिक चिजले दिँदैन र दिइहाले पनि त्यो क्षणिक हुन्छ, त्यो परम सुख हुँदैन। र हामीले भनेपछि समग्रमा भन्नुपर्दाखेरि अहिलेको अवस्थामा नैतिक शिक्षाको अभाव छ। त्यसको पूर्तिका लागि चाहिँ यसरी यो जुन ज्ञानको पृष्ठभूमिबाट सुरु भएको बुद्ध शिक्षा जस्ता कुराहरूलाई चाहिँ प्राथमिकताका साथ नैतिक शिक्षाको प्रचार प्रसार र पञ्चशीलको सिद्धान्तको आधारित बनाएर विश्वलाई सन्देश दिने अनुकूलको हुनु पर्यो। ठिक छ, अब हामी व्यापारिक विश्रामको समयमा छौँ, फेरि यो कुरालाई निरन्तरता दिने नै छौँ। दर्शक महानुभावहरू, हामीसँग अहिले भक्ति संवादमा हुनुहुन्छ फुपू छेम्बे शेर्पा। उहाँ नेपाल बौद्ध महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र बौद्ध दर्शनमा केन्द्रित भएर अध्ययन अनुसन्धानमा पनि लागिरहेका व्यक्तित्व हुनुहुन्छ। तसर्थ उहाँले बौद्ध शिक्षाको बारेमा धेरै कुराहरू उठाउनुभयो। अन्य विविध विषयवस्तुमा र अहिले लोसारको सन्दर्भ पनि छ, म यस विषयवस्तुमा पनि प्रवेश गर्नेछु। छोटो विश्राममा जानेछौँ। भक्ति दर्शन टेलिभिजन र भक्ति संवादकै साथमा रहनुहोला। भक्ति संवादमा फेरि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भक्ति संवादमा कुराकानी गरिरहेका छौँ फुपू छेम्बे शेर्पाज्यूसँग। उहाँ हुनुहुन्छ नेपाल बौद्ध महासङ्घका अध्यक्ष। म कुराकानीको क्रमलाई फेरि जोड्न चाहन्छु। हामी एउटा सन्दर्भमा गएर कुराकानी टुङ्ग्याएका थियौँ, फेरि म नयाँ कुराकानीको क्रमलाई जोड्न चाहन्छु। अब नेपाल बौद्ध महासङ्घका केही गतिविधिको बारेमा त अघि यहाँले भनिदिनु भयो, यसका मूल उद्देश्यहरू के हुन्? एक दुईवटा एकदम संक्षिप्त बुदागत रूपमा भनिदिनुहोस् न। यसको उद्देश्य त धेरै छ हजुर, मूल उद्देश्य तर मूल उद्देश्य चाहिँ हामीले पहिलो प्राथमिकता भनेको नेपालमा रहेका छरिएर बसेका सम्पूर्ण बौद्धहरूलाई चाहिँ एकीकृत गरेर सङ्गठित बनाउने र त्यो बौद्ध धर्मभित्र होइन बौद्धको संस्कृतिभित्र भएको विकृति र विसङ्गतिहरूलाई पनि हटाउने
र त्यसलाई चाहिँ अब सही मार्गमा ल्याउने र त्यसपछि गएर बौद्ध धर्मको चाहिँ अब चाहिँ तीर्थस्थलकोहरूको संरक्षण सम्वर्धन गर्ने र बौद्ध धर्मावलम्बीको हक अधिकारको लागि चाहिँ आवाज उठाउने एउटा भयो। दोस्रो कुरो हामीले अघि नै भने शिक्षा, बुद्धको शिक्षालाई चाहिँ कसरी चाहिँ एउटा जनमानसमा पुर्याउने त्यो खालको एउटा दोस्रो कार्य। र त्यसपछि गएर तपाईँको हामीले अहिले अब जल्दो बल्दो समस्या, यो विश्व चाहिँ समस्या हो, विश्वकै समस्या हो जुन वातावरण सम्बन्धी, त्यो वातावरण सम्बन्धी चाहिँ हामी बौद्ध मार्गीहरूले अर्थात् हामीले के चाहिँ योगदान गर्न सक्छौँ त्यसको विषयमा चाहिँ हामीले बढी से बढी जनसमुदायहरूलाई चाहिँ यो विषयमा चाहिँ चेतना जगाउने कार्यक्रम र त्यसपछि त्यो मात्रै नभएर व्यावहारिक रूपमा पनि गर्न त्यसको कार्यहरू गर्ने चाहिँ हामीले अगाडि गरेर यो प्रमुख 3टा लक्ष्य चाहिँ हामीले वातावरण, शिक्षा र चाहिँ बौद्धको चाहिँ हक अधिकारको लागि चाहिँ मुख्य कार्यहरू अगाडि गरिरहेका छौँ। ठिक छ, अब हरेक ठाउँमा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। यो बौद्ध को जुन एउटा शिक्षाभित्र अथवा बौद्ध धर्मावलम्बीहरूभित्रको राम्रा पक्ष त आफ्नै ठाउँमा होलान्, यसभित्रको विकृति चाहिँ के देख्नुहुन्छ अहिले तत्काल चाहिँ? किनभने आत्मसमीक्षा गर्नु पर्दाखेरि मैले नै यो छन् भन्नुपर्ने हो खास चाहिँ, तर यहाँलाई म आफै आत्मसमीक्षा गर्न दिन्छु। के छ जस्तो अहिले मैले भनेको बौद्ध धर्ममा त दर्शनमा त त्यस्तो विषय छैन, संस्कृतिभित्र चाहिँ बौद्धको संस्कृति। अहिले हामीले एउटा कुरो बुझ्नुपर्छ, जस्तो जति पनि हामी कर्मकाण्डहरू गर्छौँ, जस्तो अहिले हामीले बौद्धहरूको कर्मकाण्ड अनुसार वैवाहिक कुराहरू गर्छौँ, विवाहको कुराहरू गर्छौँ, त्यस्तै गरेर मर्दा पर्दा त्यस्तो खालको कार्यहरू गर्छौँ, यी सबै कुराहरू चाहिँ बौद्ध संस्कृतिभित्र पर्ने कुरा हो। तर हामी चाहिँ कस्तो छौँ भन्दाखेरि त्यो बौद्धभित्र चाहिँ त्यो अज्ञानताको कारणले गर्दाखेरि, किनभने कति बौद्धहरू चाहिँ जन्मले मात्रै बौद्ध तर अध्ययनले बौद्ध भएको छैन कि हैन। बौद्ध हुनुलाई त अध्ययनले बौद्ध हुनु पर्यो र त्यति मात्रै होइन, व्यवहारमा अनुसरण गर्नु पर्यो, त्यति मात्रै होइन, अझै साँच्चैको बुद्धिस्ट हुनको लागि त त्रिरत्नको शरणमा जानु पर्यो। उसले कुनै अरू लौकिक देवी देवताको शरणमा नगइकन बुद्ध धर्म र सङ्घको शरणमा गई र त्यस्तो प्रतिज्ञा गरेर त्यसरी चाहिँ बौद्ध बन्नुपर्छ। तर अहिले यहाँ चाहिँ त्यसरी बौद्ध बन्यो भने त म भन्न सक्दिनँ। तर आम बौद्ध समुदाय बौद्धको चाहिँ जन्म चाहिँ त्यसरी बुद्धको त्यो बौद्धको कुलमा जन्मे, तर अध्ययनले चाहिँ बौद्धको भएन। भनेपछि जन्मिने बित्तिकै बौद्ध धर्मावलम्बी अथवा बुद्धत्व प्राप्त गरेको घोषणा गर्नु चाहिँ एउटा विकृतिको रूपमा एउटा त्यो पनि भयो। र त्यसका चाहिँ अब त्यो भित्र अब अघि मैले भने नि तपाईँको सांस्कृतिक पाटोमा हेर्दाखेरि, जस्तो अहिले चाहिँ विवाहहरू गर्दाखेरि, कुनै कार्यक्रमहरू गर्दाखेरि अब बौद्ध भइसकेपछि विशेष गरी अहिंसक, बुद्धको सिद्धान्त भनेको बुद्धको 2टा छ, तपाईँको एउटा आचरण र एउटा सिद्धान्त। सिद्धान्त कस्तो हुनु पर्यो भन्दाखेरि प्रतीत्य समुत्पाद सिद्धान्त, मतलब कुनै पनि संसारको चिज तपाईँ हामी जेसुकै भए तापनि परनिर्भर, कुनै पनि चिज स्वत स्फूर्त ढङ्ग आफै चाहिँ उत्पन्न भएको छैन, त्यस कारणले एक अर्कामा डिपेन्डेन्ट अर्थात् इन्टरडिपेन्डेन्ट यो हो हैन बुद्धको फिलोसफी। र दोस्रो कुरा आचरणमा भन्दाखेरि अहिंसाको नन भाइलेन्स एटिट्युड, यो 2टा कुरा चाहिँ प्रमुख हो। त्यस कारणले गर्दाखेरि अब नन भाइलेन्स एटिट्युड र अब पञ्चशीलको कुरा पनि आउँछ त्यसमा। त्यो कुरा गर्दाखेरि अब बौद्धको समुदायमा कति ठाउँमा चाहिँ अब मैले आत्मालोचना गर्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि, यो दर्शनलाई भन्दा पनि संस्कृतिलाई बढी महत्त्व दिएर त्यहाँको आफ्नो अनुकूलमा चाहिँ त्यहाँ मद्यपानहरू सेवन गर्ने, अब तपाईँ त्यस्तै खालको अब चाहिँ होइन माछा मासुहरू चाहिँ सेवन गर्ने, यी कुराहरू त चाहिँ अहिंसाको चाहिँ विरोध भयो नि त हैन। त्यस कारणले यो कुराहरू चाहिँ हामीले घटाउनुपर्छ र यो मेरो आम बौद्ध समुदायमा पनि यो मेरो अनुरोध हो। किन भन्दाखेरि अब यो चाहिँ विकृति हो हामीभित्र भएको। हामी बौद्धहरूले कहिले पनि मद्यपान र हामी शाकाहारी हुनुपर्छ, यो त्यो धुम्रपान मद्यपान सेवन नगर्ने र शाकाहारी हुन सक्नुपर्छ। त्यो भयो भने हामी सही अर्थमा बुद्धको चाहिँ अनुसरण गर्दैछौँ, होइन भने हामी बौद्ध मार्गी त भन्छौँ तर फेरि कहाँ व्यवहारमा चाहिँ अबौद्धको व्यवहार गरिरहेको हुन्छ। त्यसपछि यो चाहिँ एउटा विकृति हो, तर त्यो संस्कृतिमा हो, दर्शनमा चाहिँ होइन। दर्शन आफैमा एकदमै महान छ, तर त्यसभित्रका यस किसिमका विकृति छ। समग्रमा भन्नुपर्दा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि भनेपछि ध्यान, ज्ञान र सामाजिक सेवा र सामाजिक अभियानमा पनि क्रियाशील हुनु पर्यो। ठिक छ, अब यो त्रिपिटक बौद्ध धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण ग्रन्थ पनि हो, जसका आधारमा यहाँहरूले आफ्नो अध्ययन अध्यापनलाई पनि बेस बनाउनुहुन्छ होइन। त्रिपिटकभित्रको वास्तविकता के पत्ता लगाउनु भएको छ? यहाँ आफै एउटा आचार्यको विद्यार्थी पनि हुनुहुन्छ। यसमा अब यो अहिले संसारिक कुरा नै हो। बुद्धले पनि के प्रतिपादन गर्नुभयो
बुद्धले आविष्कार गर्नुभएको, बुद्धले खोज्दै जाँदाखेरि आविष्कार गर्नुभएको कुरा के त भन्दाखेरि यो संसारमा दुःखमय छ हैन। त्यो कसैले पनि त्यो नाइ भन्न सक्दैन, त्यसलाई नकार्न सक्दैन। संसार दुःखमय छ। अब किन दुःखमय छ त? त्यसको दुःखको कारण छ हैन। तपाईको दुःखमय छ, दुःखको कारण छ। अब त्यो दुःखलाई निवारण गर्न सकिन्छ, त्यसको उपाय छ भनेर 4 आर्य सत्यको चाहिँ उहाँले चाहिँ एउटा आविष्कार गर्नुभयो। त्यस्तै तपाईको विभिन्न आविष्कार गर्ने क्रममा उहाँले तपाईको लगभग अब 80,000 चाहिँ धर्मस्कन्धहरू उहाँले चाहिँ धर्मदेशना गर्नुभयो। र त्यसपछि गएर उहाँको 2टा शिष्य चाहिँ तपाईको उत्तम शिष्य जो मगल पुत्र र श्यारी पुत्र हुनुहुन्थ्यो, उहाँले 2000 चाहिँ स्कन्धहरू गरेर जम्मा 84,000 स्कन्धहरू चाहिँ बौद्धको शास्त्र हो। त्यो 84,000 भित्रको नि मुख्य चाहिँ के भन्दाखेरि त्रिपिटक। त्रिपिटकमा तपाईको के भन्दाखेरि विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक। र यो विनय पिटक चाहिँ विशेष गरी तपाईको भिक्षु या भिक्षुनीहरूले पालना गर्नुपर्ने शीलको विषयमा, अर्थात् यो नैतिक अब नियम आचार संहिता हो, यो नियम संविधान हो यो हैन। र त्यसपछि अब अभिधर्म कोशमा चाहिँ बढी संसारिक चिजको कुराहरू के भन्छ समृद्धि सत्य र परमार्थ सत्य भन्ने 2टा छ। हामी चाहिँ अहिले यो संसारमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो के भन्छ विवेकको आँखा नखुलेको कारणले गर्दाखेरि हाम्रो यो जुन आँखाले देखेको सबै चिज चाहिँ हामी विश्वास गर्छौँ, त्यसलाई नै चाहिँ समृद्धि के भन्छ त्यो परमार्थ सत्य अर्थात् त्यो अल्टिमेट ट्रुथ हो भन्छौँ। तर वास्तवमा त्यो चाहिँ होइन, त्यो चाहिँ हामी भ्रम परेर हाम्रो त्यो भ्रमले चाहिँ त्यो जुन समृद्ध सत्यलाई हैन त्यसलाई चाहिँ हामीले चाहिँ कन्भेन्सनल ट्रुथ भन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो सत्य मानिरहेको छ। त्यसले हामी सबै अहिले वास्तवमा भन्ने भनेखेरि भ्रममा छौँ, एक किसिमको भ्रममा छौँ। त्यही कारण त्यो भ्रम चिर्नको लागि उहाँले त्यो अभिधर्म कोशभित्र चाहिँ तपाईँको यो संसारिक चिजको समृद्धि सत्य र परमार्थ सत्य के हो भनेर छुट्याएर उहाँले त्यो शिक्षा दिनुभएको छ। त्यही कारण सूत्र पिटक भन्नाले सूत्रमा चाहिँ उहाँले बुद्धले चाहिँ विभिन्न ठाउँको चाहिँ सबै कुराहरू चाहिँ ल्याएर भविष्यवाणीदेखि लिएर अब सबै कुराहरू चाहिँ त्योभित्र उहाँले चाहिँ राख्नुभएको छ। यो सूत्र पिटकभित्र यसरी 3टा विभाजन गरेको छ। यो भनेको चाहिँ तपाईँको अब अहिले यो संसारिक भित्रको जीवनको भन्दा अन्य कुरा केही पनि होइन। यही कुरालाई चाहिँ तपाईँको छोटकरीमा भन्नुपर्दा अघि मैले भने परमार्थ सत्य के हो र समृद्ध सत्य के हो, यो 2टा छुट्टिनु पर्छ। तपाईँ हामी भ्रमितमा चाहिँ जिरहेको छौँ, त्यो छुट्याउने एउटा चाहिँ उहाँले शिक्षा दिएको यो त्रिपिटकभित्र पर्छ। र त्यसको लागि पहिलो चाहिँ विनय पिटक चाहिँ उहाँले त्रिपिटकको लिपिबद्ध भएको यसको इतिहास चाहिँ कति पुरानो हो खास? होइन, यो तपाईँको बुद्ध भगवानले जब देशना गर्नुभएको थियो, त्यो देशना गर्दाखेरि सम्भवतः लिपि पनि थिएन होला, लिपिको पनि विकास भएको थिएन। त्यो त बुद्ध लिपिको रूपमा चाहिँ कसरी आयो? त्यो पछि तपाईँको जब यो सङ्घयान, प्रथम सङ्घयान, दोस्रो तेस्रो सङ्घयान भारतमा चाहिँ हामी बुद्धको चाहिँ परिनिर्वाण भइसकेपछिको तपाईँको लगभग 100 वर्षपछिदेखि त्यहाँ सुरु भयो। त्यसपछि त्यहाँ बुद्धको चाहिँ शिष्यहरू जुन आनन्दहरू हुन्थ्यो, त्यस बेला बुद्धकै कालमा बुद्धको सबभन्दा चाहिँ सेवा गर्ने, सबभन्दा नजिक भएर चाहिँ सेवा गर्ने भनेको आनन्द हो। चाहिँ आनन्दको चाहिँ बाट चाहिँ धेरै कुरा त्यो बेलाको शिक्षाहरूमा शक्ति के थियो भन्दाखेरि बुद्धले जति चाहिँ देशना गर्नुभएको त्यो सबै स्मरण शक्ति चाहिँ स्मरण गरेर बस्न सक्ने त्यस्तो खालको शक्ति भएको उहाँहरूमा त्यो थियो। त्यही पछि त्यो प्रथम सङ्घयान, दोस्रो सङ्घयानमा त्यो बेला चाहिँ अनि बुद्धको कुरा के चाहिँ भएको थियो र उहाँले के चाहिँ भन्नुभएको थियो त्यो सबै कुरा लिपिबद्ध रूपमा आउने कुरा चाहिँ त्यसरी चाहिँ तपाईँको लगभग 200 वर्षदेखि 300 वर्ष पछिदेखि मात्रै त्यसरी लिपिबद्ध रूपमा आउँछ। बुद्धको दर्शन प्रादुर्भाव भएको लगभग 200-300 वर्ष पछाडिबाट चाहिँ लिपिबद्ध हुन थाल्यो। ठिक छ। अब यो अब पछिल्लो समयमा विभिन्न किसिमका गुम्बाहरू निर्माण हुने क्रम अत्यन्त धेरै मौलाएर गएको छ। तथापि त्यति धेरै बन्दै पनि लुम्बिनीमा भने धेरै पछाडि मात्रै नेपाली परम्परागत गुम्बा भर्खरै मात्रै निर्माण हुँदैछ होइन, र नेपालभरि त धेरै गुम्बाहरू छन्। यो गुम्बा संरक्षण र सम्वर्धन र भएका गुम्बाहरूको विकास गर्ने कुराहरूलाई यहाँहरूको नेपाल बौद्ध महासङ्घले चाहिँ कस्तो किसिमको महत्त्व निर्वाह गरेको छ, भूमिका निर्वाह गरेको छ? यसमा अब मैले के भन्नु भने नेपाल बौद्ध महासङ्घले अब यसको संरक्षण र सम्वर्धन गर्नलाई आफैमा त्यस्तो खालको के भन्छ तपाईँको हामीसँग त्यस्तो खालको चाहिँ संयन्त्र अर्थात् हामीसँग त्यस्तो खालको चाहिँ सबै कुराहरू चाहिँ अपुग भएको कारणले गर्दाखेरि अहिले यसलाई चाहिँ नेपाल सरकारले नै गठन गरेको जुन तपाईँको यो
लगभग 34-35 सालतिरै हुनुपर्छ। त्यो बेलै तपाईँको गठन भएको एउटा गठन अध्यादेशको भरमा एउटा तपाईँको गुम्बा व्यवस्था विकास समिति भनेर गठन भएको छ र यो अहिले स्थानीय विकास मन्त्रालय अन्तर्गत छ र त्यो अहिले चाहिँ त्यसको नाम परिवर्तन गरेर बौद्ध दर्शन तथा गुम्बा विकास समिति राखेको छ र त्यो गुम्बा व्यवस्था विकास समितिले चाहिँ अहिले यस्तो खालको कार्यहरू अगाडि बढ्छ किनभने त्योसँग चाहिँ राज्यबाट स्रोत पनि आउँछ र त्यो स्रोत साधनले उसले चाहिँ गुम्बाहरूको जीर्णोद्धार गर्ने मर्मसम्भार गर्ने। त्यसकारणले नेपाल बौद्ध महासङ्घले पनि नचाहेको चाहिँ होइन तर हामीलाई त्यसमा हामी उपस्थिति छैन त्यसमा किन भन्दाखेरि यो हामीसँग त्यस्तो खालको स्रोत साधनको अभावले पनि हामीले त्यो गर्न सकिरहेका छैनौँ। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ अब संस्थागत रूपमा त्यो काम प्राथमिकतामा नपरे तापनि व्यक्तिगत रूपमा अलिकति सङ्ख्यात्मक रूपमा गुम्बा स्थापना गराउने अभियान मात्रै अलिक बढी बढेको भएका गुम्बाहरूको संरक्षण चाहिँ अलिकति कम भएको महसुस हुन्छ कि हुँदैन? होइन अवश्य पनि मलाई त्यो के भइरहेको छ भन्दाखेरि जस्तो विगतको तपाईँको ऐतिहासिक पुरातत्त्विक त्यस्तो खालको गुम्बा महत्त्व बोकेको गुम्बाहरूको जीर्णोद्धार नभएर अहिले भग्नावशेषहरू भइरहेको छ। एउटा तपाईँलाई उदाहरणकै रूपमा दिउँ सुर्खेतको काँक्रे बिहार जो तपाईँको 12औं शताब्दीतिर नै तपाईँको त्यहाँ ठुलो चाहिँ बिहार चाहिँ भएर त्यहाँ अध्ययन अध्यापन हुने त्यस्तो खालको भग्नावशेष अहिले पनि त्यसको जीर्णोद्धार हुन सकेको छैन। त्यस्तै अब विभिन्न ठाउँमा अहिले हिमाली उत्तरी भेगमा मुस्ताङहरूदेखि लिएर डोल्पोदेखि लिएर अरू चाहिँ तपाईँको पूर्व ताप्लेजुङदेखि दार्चुलासम्मको धेरै गुम्बा भएको पोलो डोल्पा होइन त्यहाँ पनि त्यस्तो गुम्बाहरू धेरै छन् तपाईँको त्यसको संरक्षण सम्वर्धन चाहिँ पर्याप्त रूपमा हुन सकिरहेको छैन। त्यो चाहिँ विशेष गरी अब राज्यले नै त्यसलाई चाहिँ पहल गर्नुपर्छ किनभनेखेरि सबै स्रोत साधन भनेको त राज्यसँग चाहिँ हुनसक्छ व्यक्तिमा भन्दा पनि। त्यस कारणले गर्दाखेरि मेरो एउटा अनुरोध हो त्यो र जो अहिले अब तपाईँको त्यसपछि मेरो एउटा चाहिँ आफ्नो चाहिँ धारणा के हो भन्दाखेरि हामीले गुम्बा भनेको कुनै एउटा मन्दिर जस्तो एउटा पूजा गर्ने ठाउँ मात्रै नबनाइकन गुम्बा र बिहार भनेको चाहिँ बुद्धको दर्शनको अध्ययन गर्ने शैक्षिक थलो हुनुपर्छ। त्यस्तो खालको विकास हुनुपर्छ। त्यहाँ गृहस्थी उपासक उपासिकाहरूले पनि त्यसको अध्ययन गर्ने एउटा पाओस् र भिक्षु भिक्षुणीहरूले पनि त्यसलाई अध्ययन त्यस्तो खालको चाहिँ बन्न सक्यो भने त्यो सही अर्थमा गुम्बा हुनसक्छ। नभए तपाईँको एउटा मूर्ति बनाएर भगवानको मूर्ति बनाएर तपाईँको त्यहाँ ढोक्दै पूजा गर्दैमा गुम्बा बनाएको चाहिँ म त्यति सहमत छैन। किन भन्दाखेरि हुन त त्यो नहुनुभन्दा त्यो पनि ठिकै हो तर त्यतिले मात्रै सीमित हुँदैन। हुनुपर्ने जीवन्तता हुँदैन। त्यसको जीवन्तता हुनु भनेको त्यहाँ शिक्षा अध्ययन अध्यापन हुनु पर्यो होइन। तपाईँको अहिले जस्तो हरेक गुम्बाहरूमा तपाईँको कन्जुर तेन्जुर अनि त्यही बुम भनेर तपाईँको यो लाख वचन त्यसपछि गएर 20,000 तपाईँ 8,000 त्यस्तो खालको सूत्रहरू चाहिँ तपाईँको त्यहाँ राख्छ थन्काएर। त उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ वर्षौँ धुप लगाएर ढोकेर बस्नुहुन्छ। अब त्यो त खास गरी बौद्धहरूले अध्ययन अध्यापन गर्ने पाठ्यपुस्तक हो। त्यसलाई बाहिर निकालेर अध्ययन गरेर ज्ञान प्राप्त गरेर आफू पनि बुद्धत्व प्राप्त गर्नु पर्यो न कि त्यसलाई पूजा गरेर प्रार्थना गरेर ढोगेर मात्रै बसेर चाहिँ केही हुनेवाला छैन। किन भन्दाखेरि जस्तो तपाईँको एउटा उदाहरण दिउँ न घरमा खाना पर्याप्त छ विभिन्न परिकारहरू छ तर खाना चाहिँ नखाने त्यो खानालाई पुरै सफा गर्दै अनि धुप लाउँदै ढोकेर बसेर त तपाईँको पेट त भर्दैन होइन। भएकै त्यो हो क्या। त्यस कारणले गर्दाखेरि अब अहिले त्यो गुम्बाहरूभित्र भएको त्यस्तो खालको पाठ्य पुस्तकहरू चाहिँ बाहिर निकालेर अध्ययन अध्यापन गरेर त्यसको चाहिँ ज्ञान लिएर अनि आफूले व्यवहारमा उतारेर अनि आफू पनि सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्नेपट्टि लाग्नुपर्छ। हुँदैन त्यो हुँदैन। ज्ञान चाहियो नि ज्ञान नभइकन त हुँदैन। अब समय पनि बित्दै जान्छ केही विषयवस्तुहरू छन्। अहिले सोनाम लोसारको पूर्व सन्ध्यामा भनौँ लोसार चलिरहँदाखेरि यो बहस भइरहेको छ। सर्वप्रथम त लोसार मान्ने सम्प्रदायभित्रको एउटा महत्त्वपूर्ण संस्थागत व्यक्ति हुनुहुन्छ। त्यस नाताले पनि हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। यो लोसार विभिन्न तरिकाले मनाइन्छन् र धेरै किसिमको लोसारहरू बिस्तारै खोल्दै आए कि होइन। अब यो विभिन्न किसिमको लोसार हुनुको अर्थ चाहिँ के हो? यो हुनुको अर्थ के हो भन्दाखेरि सर्वप्रथम त म अब भोलि अहिले सोनाम लोसार जो भइरहेको छ चाहिँ सुरु भइरहेको छ त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई चाहिँ सोनाम लोसारको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। र अब दोस्रो कुरो यो कसरी चाहिँ विभिन्न प्रकारको लोसारहरू भयो त भन्दाखेरि यो के छ भन्दाखेरि विशेष गरी तपाईँको अब तपाईँको विभिन्न ज्योतिषहरूको मत अनुसार चाहिँ विभिन्न महिनामा विभिन्न लोसारहरू मनाउने चाहिँ छन्। अब अहिले यो तपाईँको चाहिँ ऐतिहासिक ग्रन्थहरूबाट हामीले निकालेर चाहिँ अध्ययन अध्यापन गर्दा मैले केसम्म भेटेँ भन्दाखेरि वास्तवमा भन्ने भने अहिले विभिन्न ज्योतिषको मत अनुसार चाहिँ 7 प्रकारको लोसारहरू मनाउने चाहिँ प्रचलन छ। अब त्यसमा सबै
सबै म यहाँ राख्न चाहन्न। तर विशेष गरी तपाईँको जस्तो अहिले 3 प्रकारको चाहिँ लोसार चाहिँ नेपालमा चाहिँ एउटा प्रचलित भएर आएको छ। र त्यो विशेष गरी तपाईँको अहिले तमु लोसार भनेर अहिले गुरुङहरूले मनाउने चलन छ। सोनाम लोसार भनेर एउटा चाहिँ फेरि एउटा समुदायले मनाउने छ। अर्को ग्याल्पो लोसार भनेर मनाउने। यो 3 प्रकार चाहिँ प्रचलित भएर आएको छ र यसलाई राष्ट्रले पनि मान्यता दिएर त्यही अनुसारको चाहिँ विधाहरू पनि घोषणा गरेका छ। तर वास्तवमा भन्ने हो भने यो चाहिँ कसरी भन्दाखेरि तपाईँको अघि भने मैले विभिन्न ज्योतिषको चाहिँ मत अनुसार अब तपाईँको अहिले यो तमुहरूले मनाउने लोसार जो छ यो चाहिँ नागचिबा भन्छौँ। यो नागचिबा भन्नाले तपाईँको भोट भाषामा नागचिबा भन्छ। यो चाहिँ चिनिया ज्योतिषी अनुसारको मत अनुसार चाहिँ तपाईँको मङ्गोल महिनाको 11औं महिनाको प्रथम दिनदेखि उहाँहरूले अस्ति यो जुन तपाईँको हिउँदोमा घाम फर्किन्छ भन्छ नि त्यो बेला यो पुसको बेला पर्छ त्यो बेलादेखि चाहिँ उहाँहरूले मनाउने चलन छ। यो चाहिँ के त भन्दाखेरि चिनिया ज्योतिष शास्त्रको अनुसार हो। र त्यसपछि अब अहिले सोनाम लोसार जो भोलि हुँदैछ यो चाहिँ तपाईँको चार आसन वज्र डाकिनीको चाहिँ ज्योतिषको मत अनुसार चाहिँ यो भोलि मङ्गोल महिनाको 12औं महिनाको प्रथम दिनदेखि चाहिँ यो सोनाम लोसार मनाउने चलन छ। र त्यसपछि गएर अब एउटा लोसार यो ग्याल्पो लोसार भनेर अब यो सुवर्ण प्रभा सूत्र र तपाईँको 4 चिकित्सक तन्त्रको तपाईँको मत अनुसार चाहिँ तपाईँको यो मङ्गोल महिनाको प्रथम महिनाको प्रथम दिनदेखि सुरु गर्नेछ। अब यो वास्तवमा भन्ने हो भने यो चाहिँ तपाईँको त्यसरी ज्योतिषको मत अनुसार चाहिँ फरक मितिमा फरक लोसार बन्यो। तर नेपालमा चाहिँ के भइदियो भन्दाखेरि तपाईँको जातिको हिसाबले लोसार मनाउने चाहिँ प्रचलन बढेर गयो। जस्तो तमु लोसारलाई गुरुङले मान्ने जस्तो, सोनाम लोसारलाई तामाङ समुदायले बढी मान्ने जस्तो, त्यसपछि गएर ग्याल्पो लोसारलाई चाहिँ अरू समुदायले हिमाली समुदायले मान्ने जस्तो भएको छ। तर वास्तवमा भने लोसार चाहिँ जातिको हिसाबले चाहिँ होइन। यो चाहिँ विभिन्न ज्योतिषको मत अनुसार कुन मतको ज्योतिषको पात्र उहाँहरूले ल्याएर आयो त्यो मनाउने आफ्नो ठाउँमा हो। तर वास्तवमा भन्ने हो भने अब तपाईँको हाम्रो नेपालमा प्रचलित पात्र भनेको चाहिँ भारतबाट निस्किएको अहिले सेत चाहिँ तपाईँको के कर्ची भन्छ। कर्ची भनेको तपाईँ भारतबाट चाहिँ सुरु भएको पात्रको अनुसार चाहिँ अहिले यो जुन अब यो चाहिँ तपाईँको यो सुवर्ण प्रभा सूत्र 4 चाहिँ चिकित्सक तन्त्रको मत अनुसारको पात्र चाहिँ हो। र सबै नेपालमा अहिले हामीले चाहिँ लोसार मनाउनेहरूले वर्ष फेर्दाखेरि हामी फेर्छौँ। त्यो फेर्ने क्रम पनि त्यही बेला सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब तर पछिल्लो चरणमा चाहिँ अलिकति जातीयगतमा लोसार लगेको छ। तर वास्तवमा त्यो चाहिँ होइन। र यो भोटमै पनि के थियो भन्दाखेरि तपाईँको यो 3टा मनाउने चलन चाहिँ एउटा तो भन्ने ठाउँको चाहिँ समुदायले यो तोला लोसार भनेर मनायो अहिले जो तमु लोसार भनेर भनिन्छ। त्यस्तै तपाईँको सोनाम लोसार चाहिँ विशेष गरी कृषकहरूले मनाउने खेतीपाती गर्ने कृषकहरूले चाहिँ किन व्यापारीहरू अरू चाहिँ किनभने आफ्नो समय अनुकूल हुन्छ। तर कृषकहरूलाई त आफ्नो बाली लगाउने सबै कुरा समय अनुकूल मौसम हेरेर उसले आफ्नो फुर्सदको समयमा लोसार मनाउने यो सोनाम लोसार 11औं महिनामा मनाउने चाहिँ भयो। र पछि ग्याल्पो लोसार भनेको चाहिँ तपाईँको राजकीय चाड अर्थात् राष्ट्रिय चाडको रूपमा मनाउने हो। सबैले मनाउने चाहिँ राष्ट्रिय चाड हो। तर अगाडि कृषकहरूले आफ्नो समय अनुकूल मनाए। त्यस्तै अब त्यो क्षेत्रको त्यो बेलाको भौगोलिक परिस्थिति के थियो भन्दाखेरि एक आपसमा भेटघाट नहुने अहिलेको जस्तो यातायातको सुविधाहरू नभएको त्यहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई वर्षौँ लाग्ने समस्या कारणले गर्दाखेरि आफ्नो क्षेत्रमा आफ्नो अनुकूलको लोसारहरू मनाए। त्यस्तै प्रथाहरू बसे। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको लोसारहरू चाहिँ प्रचलित भएर आएको छ। र त्यो अब लोसार भनेको नै वास्तवमा भनेको वर्ष हो। लोसार अब हामीसँग समय ज्यादै कम छ होइन, 1-2 मिनट बाँकी होला। लोसारको तयारी र यसको विधि चाहिँ कस्तो हुन्छ अलिकति स्मरण गराइदिनुहोस्। हजुर, यसको लोसारको तयारी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 3 चरणमा विभाजन गरिएको हुन्छ। यसको चाहिँ तपाईँको पूर्व तयारी एउटा चाहिँ तपाईँको लोसारको अब यो के भन्छ चाहिँ एउटा त्यो भयो। त्यसपछि अब के भन्छ उपसंहार, लोसारको उपसंहारमा 3 चरणमा विभाजन गरेको छ। र पहिलो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो तपाईँको अहिले 11औं महिनाको तपाईँको 29औं दिनमा चाहिँ तपाईँको सबै चाहिँ परिवारहरू जमघट गएर 9 थरीको गेडागोडीहरू हालेर पकाएर एउटा गुथुक खाने चलन छ। त्यसरी मनाएर त्यो दिन चाहिँ पूजाहरू गरेर आफ्नो वर्ष दिनको ग्रह दशा विघ्न बाधाहरू हटाउने प्रचलनहरू छ। त्यसपछि गएर तपाईँको औँसीको दिनमा चाहिँ तपाईँको घरहरू सरसफाइ गर्ने, रङरङ्गन गर्ने, तपाईँको विभिन्न चाहिँ अष्टमङ्गलको त्योहरूले बुट्टाहरू भर्ने त्यसरी राख्ने। त्यसपछि गएर प्रथम दिनमा जुन अहिले मङ्गोल महिनाको प्रथम दिनको बिहानै तपाईँको उठेर चाहिँ तपाईँको चाहिँ एउटा पानी चाहिँ सफा पानी भरेर ल्याउने, नुहाइधुवाइहरू गर्ने, अनि सफा लुगाहरू लगाएर त्यसपछि त्रिरत्नलाई चाहिँ जल चढाएर धूपबत्ती बालेर प्रार्थना गरेर
अनि त्यसपछि गएर सबै प्राणीको हित होस् भनेर प्रार्थना गर्ने। त्यसपछि गएर अनि परिवारहरू आफ्नो चाहिँ त्यो दिन गुरुहरूको दर्शन गर्नु जाने, आशीर्वादहरू लिने। र दोस्रो दिनमा तपाईँको त्यसपछि विभिन्न ठुला बडाहरूकोमा गएर आशीर्वाद लिने। र तेस्रो दिनमा चाहिँ धर्मपालकहरूको चाहिँ पूजा गर्ने, तपाईँको धुपहरू बाल्ने, ध्वजाहरू गाड्ने। त्यसरी चाहिँ 3 दिनसम्म चाहिँ मुख्य रूपमा, र फेरि त्यसपछि औँसीसम्म चाहिँ निरन्तर रूपमा जमघट हुने, एक आपसको इष्टमित्रहरू भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, त्यसरी चाहिँ गर्ने प्रचलनहरू चाहिँ छ। र त्यो तयारी पनि त्यसरी गरेर आउँछ। लगभग आजको हाम्रो समय पनि सकिसकेको छ होइन, त्यसकारण अब यही लोसारको छलफलको कुरालाई लिएरै बिट मार्नुपर्ने बेला भएको छ। जाँदा जाँदै अब आम दर्शकलाई लोसारको थप केही शुभकामनाका केही सन्देशहरू दिन सक्नुहुन्छ? अब अघि नै मैले भने अब अहिले जो सोनाम लोसार मनाउँदै हुनुहुन्छ भोलि उहाँहरू सम्पूर्ण लगायत सम्पूर्ण नेपालीहरू अब सोनाम लोसार मनाउने या नमनाउने आम सबै नेपालीलाई म यो लोसारको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो लोसारले चाहिँ हामी नेपालीभित्र एकताको भावना कायम होस्, हामीमा अब यसले चाहिँ चाँडो संविधान दियोस्। संविधान कस्तो भन्दाखेरि सबै जनताले स्वीकार्न सक्ने, सबैले चाहिँ अब संविधान जारी गरिसकेपछि फेरि देश द्वन्द्वतिर नजाओस् हैन, प्रगतितिर चाहिँ अगाडि जाओस्, त्यस्तो खालको संविधान जारी गरोस्। त्यो खालको चाहिँ उहाँहरूलाई शक्ति दिउन् भनेर चाहिँ सबैलाई चाहिँ म प्रार्थना र अनुरोध यही गर्न चाहन्छु। र अगाडि पनि यसरी चाहिँ बढोस् भन्ने मेरो चाहिँ शुभकामना छ। हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना र यहाँको संस्थागत गतिविधिहरू अझ बृहत रूपमा अगाडि बढुन्। बडो दुःख गरेर भए पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई म संस्थागत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्, यहाँलाई पनि यो भक्ति संवाद मार्फत मेरो आफ्नो विचारहरू र नेपाल बौद्ध महासङ्घको गतिविधिहरूको बारे र समसामयिक बौद्धको दर्शनको विषयमा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो फुपू छेम्बे शेर्पा, नेपाल बौद्ध महासङ्घका अध्यक्ष। उहाँको अभिव्यक्तिबाट पक्कै पनि नेपाल बौद्ध महासङ्घका तत्कालका गतिविधि, यसका भावी उद्देश्य र रणनीतिका बारेमा बुझ्न सजिलो बनायो र सँगसँगै उहाँले बौद्ध धर्मावलम्बीहरूले शिक्षालाई कसरी लिनुपर्छ र तत्कालको शिक्षाको अवस्था के छ भन्ने विषयमा बढी प्रकाश पारिदिनु भयो। यहाँहरूले यस विषयबाट धेरै लाभ उठाउनु भयो होला भन्ने हामीलाई लागेको छ। हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद दिँदै शान्तिको कामनाका साथमा यो कार्यक्रमबाट म प्रस्तोता शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते। पूर्णमिदं